यो हो पोडकास्ट क्युरियस संवाद, सरल शैलीमा गहन चर्चा परिचर्चा गर्ने पोडकास्ट क्युरियस संवादको पहिलो श्रृङ्खलामा पोडकास्ट प्रस्तोता म सुशान्त आचार्यको यहाँहरूलाई स्वागत छ। सेप्टेम्बर 2020 को पहिलो सातामा यस कार्यक्रम रेकर्ड गरिरहेका छौँ। 2020 को सुरुवातसँगै विश्वव्यापी रूपमा फैलदै गएको कोभिड-19 को महामारी नियन्त्रणको लागि नेपालमा पहिलो पटक लकडाउन गरेको 5 महिना पूरा भएको छ। यसले आम मानिसको दैनिकी र जीवनशैलीलाई दिनानुदिन कष्टकर बनाउँदै लगेको छ। आम मानिसको जीवनमा मात्र 1-2 शब्दका कयौं राजनीतिक निर्णयहरूले ठूला उथलपुथल गर्ने सामर्थ्य राख्दछ, त कयौं राजनीतिक निर्णयले खासै प्रत्यक्ष प्रभाव नराख्न नि सक्छ। आजको संवाद श्रृङ्खलामा नेपाली राजनीतिमा सदैव नेपाल-भारत सम्बन्धको चर्चा भइराख्दा पनि मूलधारमा चर्चा हुन नसकेको नेपाल-भारत जनसम्बन्धको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका राजनीतिक समाजशास्त्रका सहायक प्राध्यापक डाक्टर उद्धव प्याकुरेल। सरलाई क्युरियस संवादमा स्वागत छ। धन्यवाद। पछिल्लो समय लकडाउनबाट समग्र क्षेत्र प्रभावित छ। लकडाउनबाट सरको दैनिकीमा कतिको प्रभाव परेको छ? सरको दैनिकी कसरी बितिरहेको छ आजकल? लकडाउनदेखि कुनै पनि यो पेन्डामिकहरू अथवा कुनै पनि इभन प्राकृतिक प्रकोपहरूले दुई थरी असर हुन्छ कि एउटा हामी जस्तो अलिकति अभिजातीय वर्गमा खासै त्यत्रो ठुलो असर हुँदैन। जस्तो मलाई अहिले पनि के छ भने मसँग सुविधाहरू छन्, मलाई स्यालेरी दिन्छ, मैले खासै गुमाउनु पनि के पनि हुँदैन। तर अर्को एउटा वर्ग छ जसले चाहिँ दैनिक रूपमा फिजिकली काम गरेर खान पर्ने वर्गहरू छ, त्यसलाई चाहिँ सबभन्दा घाटा हुने हो। त्यही भएर मलाई पर्सनली भन्नुहुन्छ भने बाहिर घुम्न नपाएको, खर्च गर्न नपाएको, सपिङ गर्न नपाएको, अलिकति टेस्ट फरक गरेर खान नपाएको, जुन चाहिँ खासमा चाहिँ आवश्यक अत्यावश्यक होइन, त्यो बाहेक अरू प्रकारका दैनिक लाइफमा खासै भएन। साँच्ची भन्नुहुन्छ भने त अरू प्रोडक्टिभ भएको छ, जस्तो घरमा बसेर लेख्ने पढ्ने कामहरू बढेको छ। यसले अहिलेसम्म चाहिँ मध्यम वर्गहरूलाई कुनै असर गरेको छैन। यसले त उल्टो तपाईँको प्रोडक्टिभिटीमा चाहिँ फाइदा पुगिरहेको रहेछ होइन? अहिले गाडीमा हिँड्नु परेन, एउटा मध्यम लामो वर्ग अथवा अझ हुन्छ नि उच्च मध्यम वर्ग टाइपको उसमा चाहिँ पनि फरक हुन्छ। जस्तो कतिले चाहिँ कोही चाहिँ कसले चाहिँ राम्रो रेस्टुरेन्ट चलाएर चाहिँ बसिरहेको थियो भनेदेखि त उसको मात्रै ह्याम्पर गरेछ नि त होइन। जसको फिजिकल्ली गर्नुपर्ने कामहरू थियो भने त उसको मात्रै ह्याम्पर गरेछ। तर हामी चाहिँ अहिले डिजिटलाइज वर्ल्डमा चाहिँ फिजिकल मात्रै नभइकन अरू पनि अप्सनहरू एभाइलेबल भइरहेको सन्दर्भमा चाहिँ मेरो आफ्नो पार्टिकुलर केसमा चाहिँ धेरै ह्याम्पर गरेको छैन मलाई। तपाईँको केसमा त उल्टो प्रोडक्टिभिटी पनि प्लस भइराखेको। अहिले त अब डिजिटल्ली नै पढाउन मिल्ने, डिजिटल्ली नै वेबिनारहरू हुने, सम्मेलनहरू हुने हुँदाखेरि चाहिँ प्लस पोइन्ट नै भइराखेको रहेछ त केही हो, त्यस्तो हुने कारण के भने जस्तो पहिला चाहिँ एउटा मिटिङबाट अर्को मिटिङमा जानलाई ट्राफिक भोग्नु पर्थ्यो, कम मिटिङहरू एटेन्ड गर्थे भने अहिले चाहिँ त्यो दूरी पनि उ गरेर एउटा मिटिङ सकिनासाथ फेरि अर्कोमा जोइन गर्न विदिन मिनेटमा चाहिँ अर्को मिटिङमा जान लगायतका सबै सम्भावनाहरू यसले खोल्दै आउँदाखेरि चाहिँ अनलाइन इन्ट्रेक्सनहरू चाहिँ बढेको छ। अनि प्रोडक्टिभिटीको सन्दर्भमा नि किताब किनिरहनै नपर्ने डिजिटल लेख रचनाहरू एक्सेस गर्न पाइने हुँदाखेरि चाहिँ हामी जतिको मैले अहिले भने र साधन भएको वर्गलाई चाहिँ खासै अप्ठ्यारो परेको छैन। तपाईँले काठमाडौँ विश्वविद्यालयमा राजनीतिक समाजशास्त्र, पोलिटिकल सोसियोलोजीका विषयहरू अध्यापन गराइरहनु भएको छ। यो विषय चाहिँ कस्तो विषय हो? यसमा तपाईँ कसरी प्रवेश गर्नुभयो? कार्यक्रम सुनिरहनु भएको श्रोताहरूलाई केही भनिदिनुहोस् न। यो सोसाइटी र राजनीतिको एउटा सम्मिश्रण हो। अहिले पहिला युनिभर्सिटीहरू सुरुवाती दिनहरूमा चाहिँ एकदम क्लासिकल एप्रोचबाट आफ्ना युनिभर्सिटीमा पढाउने विषयहरू चाहिँ निर्धारण गर्थे। जस्तो डिपार्टमेन्ट अफ सोसियोलोजी, डिपार्टमेन्ट अफ पोलिटिकल साइन्स भनेर एकदम त्यो एउटा कुनै जमाना थियो। तर र त्यसको इभन रिसर्च मेथडको हिसाबले पनि अलिक फरक तरिकाले हेर्ने
पोलिटिकल साइन्सले चाहिँ अलिकति थ्योरिटिकल अलिकति पोलिटिक्सका थ्योरीहरूको मात्रै डिल गर्ने, सोसियोलोजीले चाहिँ पोलिटिक्स बाहेकको सोसाइटीको कुरा गर्ने भन्ने टाइपले गइरहेको अवस्था थियो भनेदेखि बिस्तारै त्यसमा पनि विभिन्न लिमिटेसनहरू देखिए कि जस्तो थ्योरी मात्रै डिल गरेर त पोलिटिक्स डिल हुँदैन, सोसाइटी अर्को रियालिटी हो। अनि सोसल फिनोमिननहरूलाई पोलिटिक्सले डिटरमाइन गरिरहने सन्दर्भमा चाहिँ सोसाइटी चाहिँ छुट्टै हो, यसलाई पोलिटिकल साइन्सको आँखाले हेर्न हुँदैन भनेर पनि अ, त्यो पनि अपुरो हुन्छ। यिनै लिमिटेसनका बिचमा चाहिँ पछिल्लो हाम्रो हेर्नुहुन्छ भनेदेखि चाहिँ अब चाहिँ धेरै कुराहरू चाहिँ मल्टिडिसिप्लिनरी हुनसक्छ। त्यो सबै आँखाले सबै कुरालाई नहेरिकन कम्प्रिहेन्सिभ रूपमा नहेरिकन कुनै पनि विधा चाहिँ पूर्ण हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब यो पोलिटिकल सोसियोलोजी भन्ने विधा चाहिँ आएको हो। अब त्यसमा चाहिँ अब म एउटा सोसल एनिमल भएको सन्दर्भमा सोसाइटीका आयामहरूको बारेमा त केही न केही बेसिक नलेजहरू हुन्छ। आफैले डे टु डे प्र्याक्टिसनर पनि हो हामी सोसाइटीको सन्दर्भमा त। किन भन्दा सोसियोलोजी भनेको चाहिँ वेब अफ सोसल रिलेसन्स भनेपछि सोसाइटीका विभिन्न आयामहरूसँग इन्ट्रेक्सन गर्नुपर्ने हुन्छ र त्योमध्ये एउटा आयाम पोलिटिकल आयाम पनि हो। त्यहाँ गाउँको पोलिटिक्स कसरी चलिरहेछ, लिडरसिप कसरी डेभलप भइरहेछ, भोटिङ प्याटर्न के छ, यी सबै कुरामा त हामी जेसुकै भए पनि पोलिटिकल सोसल साइन्सको विद्यार्थी नहुँदाखेरि पनि इन्गेज भइरहने सन्दर्भमा चाहिँ त्यो चाहिँ आफ्नो दैनिकी दिनन्दिनी भित्रै पर्ने आयाम हो। बिस्तारै त्यसलाई चाहिँ थ्योरिटिकल फ्लेभरहरू दिने सन्दर्भमा अलिकति थ्योरिटिकल समझ राख्ने सन्दर्भमा चाहिँ यो दुईटा त सँगै जानुपर्ने विषय रहेछ भन्ने लागेर नै मैले चाहिँ आफैले चाहिँ एउटा पोलिटिकल सोसियोलोजीको विद्यार्थी हुँ भनेर भन्ने गरेको र त्यसमा चाहिँ मेरो फेरि अब डिग्रीहरूले नि हेल्प गर्यो। मैले चाहिँ पोलिटिकल ल पछि पोलिटिकल साइन्स भर्ना गर्दै थिएँ। त्यसपछि सोसियोलोजीको एउटा अलिकति प्रभाव समाजमा अलिकति बेग्लै क्रेज भनौँ न, अझ प्रभाव भन्दा नि आकाङ्क्षा बढ्दै गएको देखेपछि मैले सोसियोलोजीमा डिग्री गरेँ पहिला, पछि पोलिटिकल साइन्समा पनि गरेर दुइटै डिग्रीलाई सँगै लाने सन्दर्भमा पनि प्रयास गरेको हुँदा चाहिँ मलाई आफूलाई त्यस प्रकारले आइडेन्टिफाई गर्न सहिलो भयो। कुनै पनि विषय चाहिँ अब एउटा आँखाले हेर्न सकिँदैन। जस्तै पोलिटिकल सोसियोलोजी नै भन्दै गर्दाखेरि पनि सोसल इकोनोमिक्सका एङ्गलहरू पनि हामीले मजाले हेर्न सकिन्छ। इकोनोमीलाई सोसाइटीले कसरी इम्प्याक्ट गरिरहेछ त्यो पनि हेर्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर त्यो त्यसैमा लिमिटेड होइन कि त्योभन्दा पनि ब्रोडर उसमा चाहिँ कम्प्रिहेन्सिभ रूपमा आफूलाई काबिल गर्न र कुनै पनि रिसर्च गरेर ती एस्पेक्टहरूलाई नि सँगै लिएर जान सक्ने बनाउनलाई चाहिँ आफूले अलिकति आफ्नो दायरा चाहिँ म पोलिटिकल साइन्सको मान्छे होइन कि, म सोसियोलोजीको मान्छे होइन कि, म इकोनोमिक्सको मान्छे होइन कि भनेर चाहिँ एक प्रकारले आफूलाई आइसोलेसनमा राख्नुभन्दा पनि म हुँ। किन भन्दा यो चाहिँ मेरो जीवनको अथवा मेरो रिसर्चका एउटा कम्प्रिहेन्सिभ डिल गर्दाखेरिको चाहिँ एउटा प्याकेजमा आउने प्रोग्रामहरू हुन् भन्ने तरिकाले चाहिँ जानुपर्छ जस्तो लागेको सन्दर्भमा चाहिँ मैले आफूलाई त्यसरी आइडेन्टिफाई गरेर त्यही प्रकारको सिलेबसहरू पनि बनाएर पढाउने प्रयास गरिरहेको छु। त्यही हो मेरो चाहिँ अहिलेको आधार। यो बहुआयामिक विषय भयो। यसले मानिसको जीवनमा राजनीतिले कतिको प्रभाव पारिरहेको छ, राजनीतिक घटनाक्रममा मानिसहरूले कसरी हेरिरहेका छन्, त्यसको प्रभाव राजनीतिमा कतिको परिरहेको छ भनेर अध्ययन गर्ने विधा भयो। 2019मा जर्नल अफ कम्युनिकेसन पोलिसिज एन्ड सोसाइटीमा काठमाडौँ विश्वविद्यालयमा समाजशास्त्रको अध्यापन कसरी भइरहेको छ भनेर एउटा लेख पनि प्रकाशित गर्नुभएको रहेछ। तपाईँले समग्रमा नेपालमा समाजशास्त्रको अध्यापन कसरी भइरहेको पाउनुभएको छ? अब हाम्रोमा हरेक विषयको चाहिँ समस्या के छ भनेदेखि अन्तको ल्याएर कपी गरेर यहाँ इम्प्लिमेन्ट गर्न खोजिन्छ कि रेप्लिकेट गर्ने भन्छ नि, जस्ताको तस्तै यहाँ चाहिँ लागू गर्न खोजिन्छ। अनि त्यहाँनिर चाहिँ प्रब्लम हुन्छ। जस्तो मैले त्यो जर्नलमा होइन, सायद एउटा किताबको च्याप्टर हो, त्यसमा मैले आफ्नो रिफ्लेक्सन गरेको छु। जसरी म अघि भन्दै थिएँ सोसियोलोजीमा इन्ट्री गर्दै गर्दाखेरि चाहिँ सोसियोलोजी राम्रो छ अरे, यसले चाहिँ अहिले यसको चाहिँ मार्केट छ अरे भने आधारमा साथीभाइ सबैको आधारमा नै जोइन गर्नु परेको बाध्यता थियो। त्यो बेला धेरै चोइसहरू नहुने, हामी गाउँबाट पढेर आएको, काठमाडौँमा
त्यो प्रकारको एकाडेमियासँग पनि एकदम इन्ट्रेक्सन नभइरहेको अवस्थामा साथीभाइकै लहलैमा लागेर म चाहिँ सोसियोलोजीतिर गएँ। तर जाँदाखेरि अहिले धेरैमा मेरो आफ्नो विद्यार्थीहरूसँग पनि र आफ्नो करिकुलम बनाउने साथीहरूसँग पनि कम्प्लेन के हुन्छ भनेदेखि खालि बाहिरको थ्योरीहरू चाहिँ ल्याएर यहाँ एकदम पढाउने र थ्योरीको बारेमा चाहिँ जनतालाई अथवा विद्यार्थीलाई पनि ओहो थ्योरी भने त असाध्यै एब्स्ट्र्याक्ट बुझ्न नसकिने थ्योरिस्ट हुनु भने गाह्रो काम हो भनेर चाहिँ एउटा इमेज बनाइदिएर त्यही प्रकारको एङ्जाइटीको बिचमा केटाकेटीहरूलाई विद्यार्थीहरूलाई पढाउने जुन संस्कार कायम गरियो त्यसैको भिक्टिम म पनि भएको अवस्था हो। त्यहाँ एकदम के अरे वर्ल्डका रिनाउन्ड थ्योरिस्टहरूको कुरा गरिन्थ्यो तर त्यसलाई यति एब्स्ट्र्याक्टमा पढाइन्थ्यो कि त्यो समाजसँग रिलेट गर्न कहिल्यै ट्राई गरिएन। त्यो सोसियोलोजीमा मात्रै होइन, पोलिटिकल साइन्समा मात्रै होइन, हाम्रो नेपाली विषयमा इभन अरू धेरै कुरामा चाहिँ हाम्रो चाहिँ समस्याहरू छन्। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तो मुनामदन भनेको नपढाए मान्छे खासै छैन होला। सबैले मुनामदनको यो मुना र मदनका कथाहरू, प्रेमका कुराहरू सबै कण्ठ गर्छन् तर त्यसको सोसाइटीसँगको लिङ्कलाई कहिल्यै व्याख्या गर्ने प्रयास हाम्रो नेपाली लिटरेचरले पनि गरेको छैन। जस्तो त्यसको चाहिँ डाइरेक्ट रिलेसन चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो नेपाल र काठमाडौँ र त्यो बेलाको तिब्बतसँगको लासासँगको रिलेसन चाहिँ पोलिटिकल रिलेसन, त्यो बेलाको अरू इकोनोमिक रिलेसन, त्यो बेलाको इभन सोसल रिलेसनको कुरा चाहिँ काठमाडौँको नेवारहरू जो चाहिँ उहाँ व्यापारी घराना थिए र उहाँ के अरू लासाका त्यो बेलाको भोट भन्ने हुँदाखेरि भोटिनी भनेर भन्ने चलन थियो त्यो बेला। अहिले त्यसलाई राम्रो मानिँदैन। उहाँहरू बिचको भोटे र भोटिनी अनि यताको नेवारहरूको बिचको सम्बन्धको कुरा चाहिँ त्यसमा व्याख्या गरिएको कुरा त्यो सन्दर्भमा लेखिएको कुरा हो। त्यो नगरिकन हामीले चाहिँ खालि त्यो त्यहाँभित्रको स्पिरिटलाई मात्रै उजागर गर्दाखेरि चाहिँ जसरी एक प्रकारले जुन प्रकारको नलेज त्यसले दिन खोजेको थियो मुना मदनले त्यो पनि नदिएर खालि प्रेमको अथवा त्यही पनि त्योभित्रको नि कतिपय एक्स्ट्रा कुराहरूको समाजमा कुराकानी हुन्छ। त्यस्तै थ्योरीहरूको सन्दर्भमा पनि हेबरमास पढिन्छ, मार्क्स पढिन्छ, लेनिन पढिन्छ, प्लेटो पढिन्छ, एरिस्टोटल पढिन्छ। अब यता पोस्ट मोडर्निजममा गएपछि डेरिडा पढिन्छ, माइकल फुको पढिन्छ। तर यस्तो सुपरफिसियल तरिकाले पढाइन्छ कि अब एकातिर सुपरफिसियल लाग्यो मलाई पछि तर एब्स्ट्र्याक्टमा के तर उसलाई चाहिँ विद्यार्थीलाई चाहिँ यो त यस्तो हो, यसमा चाहिँ जो पाए त्यसले चाहिँ यसमा राम्रो गर्न सक्दैन भन्ने तरिकाको एङ्जाइटी सहित पढाइने उसको चाहिँ भिक्टिम भएको सन्दर्भ मैले त्यहाँ उल्लेख गरेको छु। अहिले मैले भने जस्तै हाम्रोमा चाहिँ हरेक करिकुलाको चाहिँ प्रब्लम, हाम्रो टिचिङ मेथडको प्रब्लम चाहिँ हामीले कन्टेक्स्ट सँग रिलेट गर्दैनौँ, खालि थ्योरी मात्रै पढाउँछौँ। डेमोक्रेसीको कुरा गर्नुहोस् अथवा पोस्ट मोडर्निजमको कुरा गर्नुहोस्, क्यापिटलिजमको कुरा गर्नुहोस् अथवा कुनै पनि कुरा चाहिँ हाम्रोमा आइपुग्दाखेरि हाम्रो कन्टेक्स्ट सँग रिलेट नगरेको कारणले चाहिँ टोटल रेप्लिका इज नट पोसिबल। त्यही भएर हाम्रो चाहिँ यहाँ जब रेप्लिकेसन गर्न खोजिन्छ त्यसपछि फेल भएको सन्दर्भ हो भन्ने चाहिँ मेरो बुझाइ छ। त्यही कुरा मैले त्यहाँ उल्लेख गरेँ। हाम्रो विश्वविद्यालयहरूले पश्चिमी राष्ट्रहरूमा विकास भएका थ्योरीहरूलाई जस्ताको तस्तै हुबहु नेपालमा ल्याएर अध्ययन गराउँदाखेरि त्यस थ्योरीको नेपाली समाजमा प्रयोग गर्न सक्ने क्षमताको विकास हुनुभन्दा पनि जटिलताको विषय बनाइरहेको छन्। त्यो हुनु हुँदैन भनेर तपाईँले बारम्बार भन्दै आउनुभएको छ। अब हामी आजको संवादको मुख्य विषयतर्फ लागौँ। तपाईँले समग्र भारत र दक्षिण एसियामै प्रभावशाली मानिने जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूबाट विद्यावारिधि गर्नुभयो। यस बीचमा तपाईँले यहाँबाट भारतलाई हेर्दा र त्यहीँ गएर भारतलाई हेर्दा र अहिले तपाईँले पढाइरहनु भएको विद्यार्थीहरूले चलचित्रको दृश्यबाट वा भारत गएर आएका व्यक्तिहरूबाट भारतप्रतिको दृष्टिकोण बनाइराख्दा र त्यहीँ गएर हेर्दा वास्तविकतामा कतिको अन्तर्भिन्नता हुने गरेको पाउनु भएको छ? अब नेपाल र भारतको कुरा त जेएनयू जानु पर्दैन, खासमा त कुनै युनिभर्सिटी गएर हेर्न तपाईँले व्यक्तिगत आफ्नो जीवनमा हेर्दाखेरि चाहिँ अब तपाईँ पहिला नेपालै बसेर हेर्दा र अब जेएनयू गएर जेएनयूबाट भारतको चाहिँ अब भारत कस्तो छ भनेर बुझ्दाखेरि चाहिँ भारतै भित्रबाट भारतलाई देख्दाखेरि चाहिँ कतिको फरक पाउनुभयो भन्न खोजेको
खोजेको। होइन यस्तो हो जस्तो त्यसमा दुई तिनवटा कुराहरू हुन्छ। दुईटा देशको सम्बन्ध हेर्ने सन्दर्भमा चाहिँ तपाईँले भने जस्तो डेफिनेटली कहाँ बसेर हेर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। एउटा जस्तो काठमाडौँ मात्रै बसेर अथवा नुवाकोटमा जन्मेको मान्छेले नुवाकोटबाट भारतलाई हेर्दै गर्दाखेरिको अवस्था, अर्को अलिकति नेपाल घुमिसकेर बोर्डरिङ एरियाहरू पनि घुमेर त्यहाँका भने जस्तै सामाजिक र राजनीतिक आयाम बुझिसकेपछि हेर्ने अवस्था, र अर्को चाहिँ फेरि दिल्लीमा गएर काठमाडौँ नेपाल भारतलाई हेर्ने अवस्था। दिल्लीमा गएर नेपाल भारतलाई हेर्ने अवस्था र काठमाडौँ बसेर नेपाल भारतलाई हेर्ने अवस्थामा खासै फरक छैन। फरक चाहिँ यो मामलामा चाहिँ थियो अलि अगाडिसम्म कि हामी पढुन्जेलसम्म चाहिँ, हामी त्यहाँ हुन्जेलसम्म चाहिँ भारतीयहरूको नेपालीप्रतिको दृष्टिकोण चाहिँ असाध्यै सकारात्मक थियो, जबकि नेपालमा अलिकति त्योभन्दा फरक दृष्टिकोण थियो अलि अगाडिसम्म चाहिँ। हामी जसरी भारतलाई हेर्थ्यौँ, तर भारतका जनताले, मैले राज्यको कुरा गरेको छैन, जनताले हेर्ने दृष्टिकोण चाहिँ हामी त्यहाँ हुन्जेलसम्म र अलि केही समय अगाडिसम्म चाहिँ असाध्यै पोजिटिभ थियो नेपालको सन्दर्भमा। नेपालले त्यो बेलामा इभन भारतको झन्डा, भारतको नक्सालाई पनि नेपालको केही समूहले चाहिँ अलिकति अलि गलत आँखाले हेर्दै गर्दाखेरि पनि हामीले त्यो बेलामा दिल्लीमा रहँदाखेरि र समग्र भारतमा नेपालीहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ खासमा भारतीय जनताको तर्फबाट त्यो बेला रियाक्सन हुने अवस्था आइसकेको थिएन, किन भन्दा उनीहरू चाहिँ नेपाल चाहिँ हाम्रो छिमेकमा रहेको राम्रो मित्र हो भन्ने जनस्तरमा चाहिँ थियो त्यो बेला। तर भलै दिल्ली र काठमाडौँको सम्बन्धको कुरा गर्नुहुन्छ भने यो अहिलेको कुरा होइन। वर्षौँदेखि राणाहरू जब आए, राणाहरू आउनुभन्दा अगाडि शाहहरू नै हुँदाखेरिदेखि पनि तपाईँको हेर्नुहुन्छ भनेदेखि लभ र हेटको रिलेसन हो, स्टेट स्टेटको रिलेसनहरू हुन्छ। स्टेट स्टेटमा दिल्ली काठमाडौँको रिलेसनमा लभ हेट छ, कहिले मिल्छ कहिले उथल पुथल हुन्छ। तर तपाईँले अहिले पिपुलको रिलेसनको कुरा गर्दै गर्दाखेरि काठमाडौँबाट हेर्ने नेपाल भारत सम्बन्ध, बोर्डरिङ एरिया घुमिसकेपछि हेर्ने नेपाल भारत सम्बन्ध र दिल्ली बसेर हेर्ने नेपाल भारत सम्बन्धलाई हेर्दाखेरि चाहिँ काठमाडौँ र दिल्लीको उसमा अब किन भन्दा त्यो फिल्डको एक्सपिरियन्स त हुँदैन, तर एटिच्युडको हिसाबले चाहिँ पोजिटिभ एटिच्युड चाहिँ हुन्थ्यो दिल्लीमा। तर अब त्यसले गर्दाखेरि चाहिँ कतिपय बिग्रिन लागेका सम्बन्धहरू पनि छिटो सुध्रिने, किन भन्दा जनताको स्तरको प्रेसर हुने, त्यो प्रकारका सम्भावनाहरू चाहिँ हिजो प्रचुर मात्रामा देखिन्थ्यो। र अब अहिले चाहिँ मलाई लाग्छ केही वर्षदेखि चाहिँ त्यो उल्टो भएर गएको छ। नेपालमा चाहिँ त्यो काठमाडौँबाट भारतलाई हेर्ने दृष्टिकोण चाहिँ पहिलाको जस्तै छ। हामी एकदम अपर्चुनिस्ट उसमा कहिलेकाहीँ भारतले सबै कुरा दिनुपर्छ भनेर कुरा गर्छौँ, कहिले भारत नभए पनि हामी चल्छौँ भनेर कुरा गर्छौँ। त्यो डिलेमामा हामी छौँ भने दिल्लीमा चाहिँ अथवा इन्डियामा चाहिँ एउटा के भइरहेछ अहिले चाहिँ भने अब नेपाल पनि हिजोको जस्तो हाम्रो मित्र रहेन। स्टेटको लेभलमा मलाई लाग्छ खास चेन्ज भएको छैन। नेपालमा यस्तो भारत विरोधी गतिविधि भइरहने हो भन्ने उनीहरूको पहिलादेखिकै अध्ययन जुन चाहिँ कतिपय सन्दर्भमा गलत छ। गलत किन छ भनेदेखि पहिला उहाँहरूले न्यारेट गर्ने प्रकारको नेपाल भारत सम्बन्धको सन्दर्भमा जनचासो र अहिलेको जनचासो चाहिँ धेरै फरक छ। किन भन्दा अहिले मान्छे अवेर भइसकेका छन्। हरेक दूर दरारमा बस्ने मान्छेले पनि आफ्नो ओपिनियन बनाउन सक्छ, त्यसलाई मेनिफेस्ट गर्नलाई, त्यसलाई एक्सप्रेस गर्नलाई साधनहरू छन्। जबकि पहिला चाहिँ काठमाडौँका अथवा जिल्लामा पनि एक दुईजना चारजना मान्छेले चाहिँ त्यो डिस्कोर्सलाई क्रिएट गर्थे भन्दाखेरि अहिले त्यो डाइनामिक्सलाई चाहिँ दिल्लीले इग्नोर गरिरहेको छ सरकारको लेभलमा हेर्दाखेरि। तर पिपुलको लेभलमा हेर्दाखेरि चाहिँ भारततर्फ चाहिँ अब नेपालप्रति चाहिँ बढी नेगेटिभ भावनाहरू चाहिँ बढेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ भोलि नेपाल भारत सम्बन्धको सन्दर्भमा काठमाडौँ र दिल्लीले कतिपय उथल पुथल ल्याए भने, कतिपय सम्बन्धहरू बिगार्ने प्रकारको काम गरे भने पनि पिपुलको लेभलबाट जुन चाहिँ रिकभरीको लागि मद्दत हुन्थ्यो पहिलाको सन्दर्भमा, त्यो चाहिँ अलिक कम सम्भावनाहरू देखेर गएको छु। किन भन्दा दुई नै तर्फको पिपुलमा चाहिँ नेगेटिभ एटिच्युडहरू बढ्दो छ। नेपालमा अलि पहिलादेखि थियो भने भारतमा चाहिँ पछिल्लोचोटि बढेर गएको छ भन्ने चाहिँ मेरो एनालाइसिस। अहिले पछिल्लो समय चाहिँ जनस्तरको सम्बन्ध चाहिँ बिग्रेको छ। राज्य राज्यको सम्बन्ध चाहिँ लगभग पहिला जस्तो थियो त्यस्तै छ। कहिले सकारात्मक हुने, कहिले एउटा द्वन्द्वात्मक भावनाहरू, एउटा घृणाको भावनाहरू जागृत हुने एउटा सरकार बिचको, राज्य राज्य बिचको बुझाइ थियो। अहिले पछिल्लो समय चाहिँ
जनता बिचकोमा चाहिँ सम्बन्धमा चाहिँ भारतीयहरूमा पनि नेपालप्रति चाहिँ अलिकति वितृष्णा जागेको छ। अब यिनीहरूले चाहिँ हामीहरूमाथि चाहिँ धेरै अवसरवादी भए यिनीहरू भन्नेको हिसाबले चाहिँ भएको छ भनेर तपाईँले भन्न खोज्नु भएको होइन अहिले? हो, जनस्तरमा सम्बन्ध चाहिँ अब बिग्रेर जान थालेको चाहिँ देखिन्छ। भारतमा जाने नेपालीहरूको सङ्ख्या ठुलो छ। भारतमा मजदुरी गर्न, पढ्न जानेदेखि सांस्कृतिक परम्पराहरूले भारतमा आउजाउ गर्ने नेपालीहरूको सङ्ख्या अति नै ठुलो छ। उनीहरूले भारतमा रहँदाखेरि आफूलाई कस्तो महसुस गर्ने गरेको तपाईँले देख्नुभएको छ? भारतमा अहिले जागृत हुँदै गरेको यो एक प्रकारको घृणाको भावनाले यसले उनीहरूलाई कतिको असर पर्न सक्छ? त्यो डिस्कोर्सहरू बेला बेला यसरी फैलिन्छ कि त्यसको भिक्टिम नेपालीहरू गजबले हुन्छन्। जस्तो तपाईँको के छ नेपालका भारतमा बस्नेहरूको अवस्था भने यो काठमाडौँले नबुझ्ने धेरैले बुझ्दैन काठमाडौँमा। जस्तो म चाहिँ दुईटै देशको उस्तै हो कि जसरी बिहारका युपीका मान्छेहरू काठमाडौँ आएर आफूलाई नेपाली नै हुँ, म रौतहटको हुँ अथवा म सर्लाहीको हुँ भनेर आइडेन्टिफाई गर्न खोज्छ, त्यस्तै भारतमा पनि हामी पहिलोचोटि म इन्डिया जाँदाखेरि एउटा अनुभव, एउटा ढाबामा चाहिँ 18 जना कामदार रहेछन् अनि एकदम चाहिँ हामी 1 घन्टा 1.5 घन्टा बसेर चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ कसैले नेपालीमा बोल्दैन। जबकि इभेन्चुअली पत्ता लाग्यो कि 18 मध्ये ओनर बङ्गाली बाहेक 17 जना नेपाली रहेछन्। र उनीहरूले कहिले आफूलाई नेपाली भनेर नि हार्डली इन्ट्रोड्युस गर्छन्, जबकि एकदम खुलेर कुरा गर्यो भने मात्रै। अनि त्यो अवस्था चाहिँ एकदम कामदार वर्गको छ कि भारतमा। तपाईँको सितिमिति नेपाली हुँ भन्ने पनि नभन्ने, नेपाली बोल्दा पनि नबोल्ने, आफैमा 17 जना नेपाली 18 मध्ये 17 जना काम गर्ने हुँदाखेरि पनि उनीहरू हिन्दीमै कुरा गर्ने र त्यसको पोलिटिकल सोसल एनालिसिस तपाईँ सोध्नुहुन्छ भने चाहिँ उनीहरू त्यहाँ नेपाली बोल्यो भनेदेखि चाहिँ आफू चाहिँ के अरे हेप्पिने सम्भावना बढी हुने। जस्तो तपाईँको नेपाली बोल्दाखेरि हुन त भारतमा नेपाली ल्याङ्ग्वेज आफैमा एउटा ल्याङ्ग्वेज हो र भारतीयहरू नेपाली बोल्ने भारतीय नि प्रशस्त छन्। तैपनि त्यसलाई चाहिँ भारतीय भए पनि डिस्क्रिमिनेट गर्ने, जसरी हाम्रोमा हिन्दी अथवा मैथिली बोल्नेहरूलाई काठमाडौँमा डिस्क्रिमिनेट गरिन्छ र त्यस्तै नेपाली नै हो भने त झन् विदेशी नै भनेर डिस्क्रिमिनेट हुने सम्भावनाले गर्दाखेरि त्यहाँ गएपछि उनीहरूले चाहिँ सकेसम्म आफ्नो भाषा पनि नबोल्ने, आफ्नो कल्चर पनि नदेखाउने, एकदम सबमिसिभ भएर बस्ने चाहिँ पुरानो चलन हो। र त्यसलाई चाहिँ त्यति हुँदै गर्दाखेरि पनि के भने अलि अगाडिसम्म 2008मा त्यो आरुसी हत्याकाण्डभन्दा अगाडितिरसम्म चाहिँ नेपालको बारेमा दिल्ली लगायत सबै ठाउँमा चाहिँ कमसेकम लोवर जबमा चाहिँ नेपालीलाई ट्रस्ट गर्छन् भन्ने थियो। आरुसी घटना हुन त त्यसको ब्याकग्राउन्ड धेरैले बुझिसकेका छन् होइन। त्यसमा नेपालीलाई यसरी बदनाम गर्न खोजियो, त्यसले पनि मान्छेहरू अलिअलि सशङ्कित थिए। तर पछि थाहा पाइसकेपछि आखिर त्यो नेपालीको कुनै इन्भल्भमेन्ट थिएन भनेपछि त्यसलाई रिकभरी त भएको थियो। तर अब बिस्तारै मान्छेले चाहिँ त्यहाँ बाध्यताले लान्छ। जस्तो आजै पनि न्युज सुनिरहेको थिएँ, अलि अगाडि पनि सुनिरहेको थिएँ। जस्तो कतिपय नेपालीहरूले त्यहाँ आफ्नो एउटा पकेट स्किल पनि क्रिएट गरिसकेको छ कि नेपालीले के गर्छ भन्दाखेरि चाहिँ यो काम चाहिँ नेपालीले गर्न सक्छ र यिनीहरू चाहिँ त्यसको लागि चाहिँ एकदम लगावसहित काम गर्न सक्छन् भन्ने सन्दर्भमा स्याउ टिप्ने कुरा छ। उता हिमाचल प्रदेशतिर गार्डिङ गर्ने कुरा छ। यस्तो कुरामा नेपालीलाई अहिले पनि खोज्छन् मान्छेले। तर त्यसो गर्दै गर्दाखेरि पनि स्टेट र स्टेटको रिलेसन बिग्रियो भने र नेपालले चाहिँ आफ्ना कामदारको बारेमा इग्नोर गर्यो भने, अहिले नै तपाईँको डिस्कोर्स हेर्नुहुन्छ भने हर दिन नेपालबाट काम गर्नलाई अहिले पेन्डामिकमा मरे पनि, आज बिहान रेडियो सुन्दै थिएँ मैले, मरे पनि मरिन्छ उतै तर जान्छौँ भनेर जाने सङ्ख्या हुँदाहुँदै हाम्रो डिस्कोर्समा काठमाडौँमा के छ डिस्कोर्स भनेदेखि नेपालबाट कोही इन्डिया गएको छैन, खालि इन्डियन मात्रै नेपाल इन्डियामा भएका नेपाली मात्रै आइरहेछ अथवा इन्डियन नेपालमा आइरहेछ भन्ने डिस्कोर्स छ नि त। हो, यसले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ अब मतलब के भयो भने स्टेटले नेपालबाट भारत गइरहेको मान्छेलाई त चिन्दैन। स्टेटले नै नचिनेपछि स्टेट अभिभावक भएको सन्दर्भमा उसले नचिनेपछि त त्यहाँ जतिसुकै बदतमिजी भए पनि त्यहाँ नेपालीहरू लुटिए पनि स्टेटले त केही गर्दैन, उसले त अब इग्नोर गर्छ। जब आफ्नो देशले नै कसैलाई चाहिँ उपेक्षा गर्छ भनेदेखि त अरूले त डेफिनेटली उपेक्षा गर्ने, लुट्ने, ठग्ने
बदतमिजी गर्ने कामहरू चाहिँ बढ्ने सम्भावना चाहिँ त स्वाभाविकै हो। काठमाडौँमा बस्ने निर्णायक क्षमता राख्ने व्यक्तिहरू र काठमाडौँका अधिकांश व्यक्तिहरूले उत्तर पूर्वी बिहारका मानिसहरू मात्रै काठमाडौँमा आएर मजदुरी गर्दैछन्, नेपालीहरू मजदुरी गर्न भारत जाँदैनन् भन्ने एउटा बुझाइ रहेको छ। यो बुझाइ रहिरहँदा भारत जाने कयौँ नेपालीहरू पटक पटक ठगिँदा दुःख पाइरहँदा हाम्रो सरकारले केही पनि नगरेको हामीले देखिरहेका छौँ। यसै बीचमा भारतमा रहेको नेपाली दूतावासले यस कार्यमा कतिको सक्रियता देखाउने गरेको छ? बिजोग थियो कुनै बेला हामी जतिखेर उसमा गएको थियौँ त्यो बेला त डेमोक्रेसी पनि अलि आइसकेको थिएन। अहिले अब कति सुधार भएको छ, अब म त फर्केर आइहालेँ। त्यो बेलामा त्यत्रो नेपालीहरूलाई डिल गर्ने राजदूतावासमा कर्मचारीहरू पनि कमै हुन्थे र भएका कर्मचारी मध्ये नि जस्तो अब सबभन्दा पहिला आउनासाथ फेस गर्न पर्ने एउटा कामदारले फेस गर्ने ठाउँमा नै इन्डियन 2 जनालाई राखिएको थियो जतिखेर म त्यहाँ थिएँ। अनि अब इन्डियन 2 जना जो चाहिँ हिन्दीमा बोल्छ, उसले नेपाली बुझ्दैन, त्यसले चाहिँ नेपालका यत्रा अहिले तपाईँ हामीले भने जस्तै त्यहाँ गएर चाहिँ काम गरेर राम्रो हिन्दी पनि भर्खर गाले त राम्रो हिन्दी बोल्न पनि जान्ने भएन, त्यहाँमाथि इन्डियन देखेपछि साइकोलोजिकली उसको देशको इन्डियन भनेर डराउनु पर्ने भयो। ऊ चाहिँ सहायताको लागि नेपाल आउँदाखेरि त के छ बाबु नानी भनेर राम्रो नेपाली बोल्ने मान्छे राख्न सट्टा इन्डियनहरूलाई चाहिँ रिसेप्सनमा राखेर जुन नाटक गरिएको थियो त्यो बेला, हामीले त त्यो बेलामै प्रोटेस्ट गरेर यो चाहिँ तुरुन्त चेन्ज गर्नु पर्यो, यस्तो भएन भन्ने कुराहरू गरेका थियौँ। अब हाम्रो स्टेटको मेकानिजम कस्तो छ तपाईँले सोधिहाल्दाखेरि चाहिँ भने अब पछिल्लो चरणमा केही सुधारहरू पनि भएका छन्, जस्तो हामीले यी आवाजहरू उठाइरहँदाखेरि र कतिपय डेमोक्रेटिक र अलि वाइज एम्बेसडरहरू जस्तो दिप कुमार उपाध्याय लगायतका मान्छेहरू जाँदाखेरि केही चेन्ज भयो होला भन्ने मलाई लाग्ने हो। तर हेर्नुहुन्छ भनेदेखि आफू त्यो प्रकारको जनशक्ति दिन नसकेको सन्दर्भमा चाहिँ सबैलाई डिल गर्न नसक्दाखेरि चाहिँ कसरी चाहिँ त्यहाँ जाने दिल्ली हुँदै अथवा दिल्ली अथवा इन्डियाको लागि जाने मन्त्री सचिव ठुला बडा माननीयहरूलाई चाहिँ चाकडी गर्ने र त्यति गर्दाखेरि चाहिँ उनीहरूको सेवा र सुविधाको लागि चाहिँ होल एम्बेसीको म्यान पावर खट्न पर्ने अवस्था हुँदाखेरि चाहिँ अनि कमनर जो चाहिँ लेबरको रूपमा गएको छ उसको रूपमा गएको छ उसलाई चाहिँ सकेसम्म इन्टरटेनै नगर्ने भावना चाहिँ पहिला थियो। त्यसमा केही चेन्ज भयो होला भन्ने चाहिँ मलाई लाग्छ र हाम्रो स्टेटको तर ठुलो चेन्ज भए पनि किन लाग्दैन भने हाम्रो स्टेटको माइन्डसेट नै त्यस्तै छ। अहिले मैले कुरा गरिहालेँ, नेपाली मान्छे जो चाहिँ अब राज्यले चाहिँ ब्यान गरेको कारणले उसले विभिन्न टिकदम अपनाएर कतार अथवा मलेसिया अथवा दुबई अथवा कुवेत पुगेर काम गरेर फेरि पैसा त नेपालमै पठाएर आउँछ। उसको हरेक ट्र्याक रेकर्डले नेपाल पैसा आइरहेछ र नेपालको रेमिटान्सले चाहिँ नेपालको जिडिपी लगायत सबैमा कन्ट्रिब्युसन गरिरहेछ भने तिनलाई चाहिँ आफूले फेसिलिटेट नगरेको कारणले उनले अपनाएको तिक्दमको आधारमा चाहिँ तिमी नेपाली नेसनल होइनौ भनेर जसरी व्यवहार गरिराखेका हुन्छ त्यही भारतमा पनि अब लिगल ऊ छैन होइन, के अरे कसरी जाने लिगल ऊ के अरे नियम स्टिकर लिएर जाने भन्ने नभएको सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ ठुलो मासमा चाहिँ एम्बेसीमा आउन सक्ने सम्भावना हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ मलाई लाग्छ राम्रो ट्रिटमेन्ट चाहिँ वर्कर लेभलमा चाहिँ राम्रो ट्रिटमेन्ट गर्ने कुनै व्यवस्था गरे जस्तो चाहिँ मलाई लाग्दैन दिल्लीमा पनि। जबकि भारतमा काम गर्न जाने नेपालीहरू उत्तर भारतको हिमाञ्चलदेखि दक्षिण भारतको तमिलनाडु, केरलासम्म फैलिएका छन्। उनीहरूको संरक्षण गर्न सहजकर्ताको भूमिका निर्वाह गर्न भन्दा पनि दिल्लीमा रहेको नेपाली राजदूतावास काठमाडौँबाट भारत जाने सम्भ्रान्त वर्ग, राजनीतिक दलका उच्च व्यक्तिहरूको सेवामा सीमित रहेको तपाईँको एउटा पुरानो अनुभव छ। तपाईँ हेर्नुहोस् न परराष्ट्रको निर्णय अहिले हेर्दाखेरि भर्खरै अब चीनको 4 ठाउँमा चाहिँ महावाणिज्य दूतावास राखिसक्यो। अहिले तपाईँ अहिलेको यो अवस्थामा 2000, 3000, 10,000को दरले मान्छे जसरी हिमाञ्चल स्याउ टिप्न जाँदैछ भन्ने सुनेको नि। यदि हामी लेबर फ्रेन्डली हो, प्रो गरिब हो भनेदेखि त त्यहाँ एउटा राख्न पर्ने होला नि होइन, त्यत्रा मान्छेको फ्लो छ भन्दा कहाँ छ हाम्रो नेपालको महावाणिज्य दूतावास भारतमा भनेर हेर्नुहुन्छ भने पन्जाबमा छैन,
हिमाञ्चलमा छैन, छ भने एउटै कलकत्ता र यता महाराष्ट्रमा छ क्या सायद। अब त्यो प्रकारको हाम्रो त्यो यो गरिबलाई त हाम्रो अहिले पनि नेपाली स्टेटको नेचर तपाईँलाई एकै उसमा भन्दाखेरि चाहिँ नेपाली स्टेटको नेचर पनि अहिले चाहिँ प्रो ग्रासरुट्स प्रो गरिब होइन कि इलाइट फ्रेन्डली मात्रै नेचर हो। हामी अहिले पनि अब त्यो कम्युनिस्ट टर्मिनोलोजीमा भन्दाखेरि चाहिँ सेमी फ्युडल उसमा नै छौँ भन्ने कुरामा कुनै आपत्ति छ जस्तो मलाई लाग्दैन। नेपाल भारतको सम्बन्धमा पिपुल टु पिपुल एउटा जनसम्बन्ध छ। नेपालको सुदूरपश्चिम र मध्यपश्चिमबाट ठूलो सङ्ख्यामा मजदुरीको लागि भारतको उत्तराखण्ड लगायतको क्षेत्रमा जाने प्रचलन पनि छ। त्यस्तै उत्तरपूर्वी बिहारबाट नेपालमा मजदुरी गर्न आउनेको सङ्ख्या पनि ठूलो छ, विशेष गरी काठमाडौँमा आउने, काठमाडौँ पोखरा लगायतको क्षेत्रमा। यस बीचमा सीमा वारिपारीको ग्रासरुट लेभलको राजनीतिक उतार चढावहरूमा हाम्रो सम्बन्ध कतिको देखिने गरेको छ? यहाँ हाम्रो सम्बन्धको कुरा तपाईँको त्यसलाई परराष्ट्र सम्बन्ध अथवा वैदेशिक सम्बन्धमा रिफ्लेक्ट गर्ने कुरा त खालि व्यापारीको र उच्च घरानाको बाहेक त कुनै सम्बन्ध देख्दैन। तपाईँ म 3टा उदाहरण दिन चाहन्छु। जस्तै तपाईँको हेर्नुहुन्छ भने अब चीन गएका विद्यार्थीहरू जो थिए तिनलाई चाहिँ हवाई जहाज लगेर फेरि यहाँ पर व्यक्ति चाहिँ 90,000 कि कति चाहिँ क्वारेन्टाइनमा राखेको खर्च समेत पे गरेर चाहिँ हामीले घर घरमा पुर्यायो वुहानबाट चाहिँ। तर त्यही भारतपट्टि गएको मान्छेहरूलाई के गर्यौँ तपाईँलाई थाहा छ? बोर्डरमा रोकेर उनीहरूलाई नदी त्यता पश्चिमको काली नदीमा हम्फाल्न बाध्य बनाएर होइन, त्यो प्रकारको बदतमिजीहरू देख्दाखेरि तपाईँले अहिले मैले भनेकै कुराहरू हो। जस्तो अहिले नै चीनमा त्यत्र वाणिज्य दूतावासहरू राख्नु पनि जस्तो तपाईँको अहिले के अरे के को लागि राखिन्छ भन्दा व्यापारको लागि। केही व्यापारी छन्, केही ठुलाबडाका छोराछोरी पढ्न जान थालेका छन्, त्यही भएर चाहिँ तिनीहरूको वेलफेयरको लागि हामीले त्यो राख्नुपर्छ भन्ने कन्सेप्टबाट आएको त होला। त्यसो हो भनेदेखि त यदि सबैलाई इक्वल ट्रिटमेन्ट गर्ने हो भने त अहिले मैले भनिहालेँ भारतका राज्य राज्यमा चाहिँ त्यो प्रकारको सेवाहरू उपलब्ध गराउनु पर्ने अवस्था थियो। तर हामीले कहिले पनि त्यसलाई चाहिँ प्रायोरिटीमा दिएनौँ र त्यसमा अलिकति एउटा तपाईँ अब बोर्डर नजिकको बासिन्दा पनि भएको हुँदा कसरी हेर्नुहुन्छ? त्यसमा बरु भारत अलिकति सेन्सिटिभ हो कि जस्तो कसरी लाग्छ भने जस्तो भूकम्प गइरहँदाखेरि मान्छेले भारतीयहरूमा नि एउटा कमजोर पक्ष चाहिँ के छ भने उनीहरूले खालि नेपाली लेबरहरू भारतमा काम गर्छन् र भारतीय को पनि छैन जस्तो चाहिँ फुर्ती चाहिँ लगाइरहेको हुन्छ उनीहरूको राइटिङमा। हामी जहिलेसुकै त्यो बारेमा चाहिँ भारतीयसँग के भन्छौँ भने तिम्रो जति नेपाली लेबरहरू भारतमा काम गर्छन् उही प्रोपोर्सनमा नभए पनि त्योभन्दा खासै कम साइजमा होइन होला, ठुलो साइजमा चाहिँ भारतीयहरू पनि नेपालमा काम गर्छन् है लेबरको रूपमा। तर यु हेभ टु काउन्ट देम। तर तिमीहरूको पनि त्यो इलाइट एटिच्युड अलिकति फ्युडल एटिच्युडले चाहिँ उनीहरूलाई काउन्ट नगर्दाखेरि तिनीहरूको दैनन्दिनी काठमाडौँमा कसरी बितिरहेको छ त्यसलाई काउन्ट नगर्दाखेरि चाहिँ तिमीहरूले त्यो देखा मात्रै हो। तर प्रोपोर्सनमा हेर्ने हो भने भारतीयहरू पनि ठुलो सङ्ख्यामा नेपालमा काम गर्छन् भनेर हामी आर्ग्यु गर्छौँ। त्यही सन्दर्भमा मैले अलिकति सेन्सिटिभ चाहिँ कहाँनिर देखायो भने त्यति भनेर इग्नोर गर्दै गर्दाखेरि पनि नेपालमा भुइँचालो जाँदाखेरि चाहिँ युपी र बिहार गभर्मेन्टले सयौँ बसहरू चाहिँ पठाएर चाहिँ काठमाडौँबाट मान्छेहरू चाहिँ लिएर गएको थियो कि पनि उनीहरूले जनताप्रतिको संवेदनशीलता चाहिँ त्यहाँ देखिया छ। उताबाट आउँदा सामान लिएर तिरपाल लिएर आए जस्तो गरेर यताबाट जाँदा सबै उसका आफ्नो मान्छेहरू लिएर गएको चाहिँ प्रत्यक्षदर्शी तपाईँ हेटौँडाको मान्छे पनि हुँदाखेरि देख्नुभयो होला। मैले नि यता गल्छीबाट जसरी लाइन लगाएर गाडीहरू गएको देखाएको थिएँ त्यो एउटा छ। तर हाम्रोमा त हेर्नुहोस् त अहिले पनि सबभन्दा अहिले कोरोना नेपालमा फैलिएको ब्लेम चाहिँ नेपाली भारतबाट आएका नेपालीहरूलाई दिएर बसिरहेका छौँ कि हामी। जबकि उनलाई के बाध्य पारियो भनेदेखि उनीहरू खुरुखुरु घर आउनु पाएको भए यो सम्भावना यो प्रकारको कोरोनाको सम्भावना हुन्थ्यो हुँदैन होला भनेर अहिलेसम्म पनि स्टेटले चाहिँ एनालिसिस गरेको छैन। जबकि ऊ चाहिँ कोरोना फ्री थियो होला, तर जसरी उसलाई बोर्डरमा रोकियो, रोकेपछि त्यहाँ 500 जना भए, 1000 जना भए, उनीहरू जुलुस गर्न बाध्य भए। जुलुस गर्दाखेरि पुलिस धरपकड भयो, त्यसले गर्दा भागाभाग हुनु पर्यो, एउटाले अर्कालाई रोग सार्ने सम्भावना बढेर गएको कुराहरू, यी सबै कुराहरू एनालिसिस गर्नु पर्दैन? त्यो त्यो कुरा नगरिकन अहिले पनि भारतबाट चाहिँ रोगै लिएर आएका छन् नेपालीहरू भन्ने जुन प्रकारको संवेदनहीनता काठमाडौँले देखाउँछ त्यसलाई त तपाईँले हेर्दाखेरि एउटा कुरा हो। तर पोलिटिकल डिस्कोर्सको सन्दर्भमा चाहिँ
अब के हुन्छ भने गरिबलाई पोलिटिक्सको खासै मतलब हुँदैन हेर्नुहोस्। गरिब तपाईँको हेर्नुहुन्छ भने नेपालका गरिबहरू दिल्लीमा रहेका, चण्डीगढमा रहेका, बम्बईमा रहेका, धनी मात्रै होइन गरिब गरिब अझ धेरैले चाहिँ उनीहरूलाई आइडेन्टिटी कार्ड चाहिन्छ, उनीहरूलाई आधार कार्ड चाहिन्छ। त्यही भएर 150, 500 घुस दिएर त्यहाँ पनि आधार कार्ड बनाएछन्, भोटर लिस्ट बनाएछन्, भोट आफआफ्नो ठाउँमा हाल्छन्। त्यो प्रकारको त्यो नेसनल एजेन्डाले खासै प्रिभेल गर्दैन। तपाईँलाई एउटा कुरा बताइरहने हो भनेदेखि जस्तो नेपालीहरू चाहिँ भारतमा चाहिँ धेरैजसो बिजेपीलाई भोट हाल्दो रहेछ। कम्युनिस्टै भए पनि बिजेपीलाई हाल्ने। किन भन्दा कम्युनिस्ट चाहिँ कम्युनिस्ट यहाँको कम्युनिस्टलाई भोट हालिरहेलाई चाहिँ काङ्ग्रेस उताको काङ्ग्रेस र यताको काङ्ग्रेस उस्तै लाग्ने, त्यो भएर कम्युनिस्ट बिजेपीलाई हाल्ने। किन भन्दा कम्युनिस्ट पार्टी धेरै ठाउँमा नदेखिने। अर्को यो यहाँका काङ्ग्रेसलाई भोट हालेका, राप्रपालाई भोट हालेकाहरूलाई अनि अर्को फेरि हिन्दुत्वको कुरा गर्ने हुँदाखेरि धेरै आइडियोलोजिकल कमिटमेन्ट नभएहरू पनि बिजेपीलाई भोट हाल्ने। त्यो प्रकारको एउटा ऊ देखिन्छ। जबकि हाम्रो नेपालको राष्ट्रिय एजेन्डा त बिजेपीलाई जिताउने भन्ने नहुन सक्छ नि त। त्यो हुँदाखेरि त्यस्तै अब भारतबाट नि नेपालमा कतिपयले त्यसरी म्यानिपुलेट गरेर नागरिकता लिएका केसहरू हुन्छन् होला। तर तिनीहरू डेफिनेटली मधेसी भएको कारणले मधेसी उठ्यो भने मधेसीलाई भोट हाल्ने एउटा कुरा होला, किन भन्दा ल्याङ्ग्वेज मिल्छ, कल्चर मिल्छ। तर त्यसरी एजेन्डा नै बोकेर चाहिँ एउटा गरिब चाहिँ कुनै देशको सीमा काटेर त्यहाँ चाहिँ रोजीरोटीको लागि चाहिँ गएको गरिबले चाहिँ पोलिटिकल एजेन्डा बोकेर अगाडि बढ्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यति विश्वास गर्दिनँ। तपाईँले अघि भर्खरै पनि भन्नुभयो नेपालबाट भारतमा गएर भोटर कार्ड बनाएकाहरूमध्ये अधिकांशले भारतमा बिजेपीलाई भोट हाल्दा रहेछन् भनेर। मैले अलि अगाडि नेपालसँग सीमा जोडिएको बिहारको निर्वाचनलाई हेरेको थिएँ। जबकि बिहारमा बिजेपीको उपस्थितिलाई अति नै कमजोर मानिन्छ। त्यहाँ आश्चर्य लाग्ने कुरा चाहिँ के रहेछ भने नेपालसँग सीमा जोडिएको बिहारको 21 निर्वाचन क्षेत्रहरूमध्ये मुख्य व्यापारिक नाकाहरू रक्सोल, फरबेसगञ्ज लगायतको क्षेत्र र काठमाडौँमा कपाल काट्नदेखि साइकलमा फलफुल बेच्न आउने अधिकांश व्यक्तिहरूको ठाउँ पूर्वी चम्पारण, मोतिहारी लगायतको क्षेत्रमा चाहिँ बिजेपीको उपस्थिति निकै बलियो र स्थिर रहेछ। जबकि बिहारको पछिल्लो निर्वाचनको कुरा गर्ने हो भने पछिल्लो निर्वाचन भइराख्दाखेरि नेपालमा मधेस आन्दोलन भएर नेपाल भारतको सम्बन्ध अति नै चिसिएको अवस्था थियो। नेपालले के खोज्छ, के गर्छ भनेर राम्रोसँग थाहा भएका नेपालीहरूसँग घुलमिल हुन सिकेका भारतका बिहारी नागरिकहरूले पनि बिहार गएर बिजेपीलाई नै मतदान गरेको देखियो। यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? त्यसमा चाहिँ मेरो एनालिसिस चाहिँ के हुन्छ होला, त्यही हो अघि भने जस्तै। अब जस्तो त्यो वर्गलाई चाहिँ धेरै पोलिटिक्समा त्यसको लङ टर्म इम्प्याक्ट अरू धेरै कुराहरू के पनि सोच्न फुर्सद पनि हुँदैन, सोच्ने गरी हामीले उहाँहरूलाई तयार पनि गरे हुँदैनौँ होइन। एउटा सोच्न तयार गर्नलाई त तपाईँले एजुकेसन राम्रो दिनु पर्यो, टाइम दिनु पर्यो रिफ्लेक्ट गर्नलाई, अनि त्यही प्रकारको वातावरण दिनु पर्यो रिफ्लेक्ट गर्ने कम्युनिटीहरू पनि। ती सबै नभएको सन्दर्भमा उहाँहरूले चाहिँ के हेर्नुहुन्छ भनेदेखि त्यो तपाईँले भनेको कुरालाई जोड्दाखेरि चाहिँ जस्तो विदेशमै पनि हेर्नुहुन्छ भनेदेखि हाम्रै पनि अलिकति लेबर क्लासको रूपमा गएको नेपालीहरू र अलिकति अरू उसको लागि गएको नेपालीहरूको बिचमा फरक के देखिन्छ भने अहिले मैले भने जस्तै लेबर क्लासको रूपमा जसलाई तयार गरिएको छ उहाँहरूले चाहिँ क्रिटिकल्ली धेरै कुराहरूलाई कम हेर्न खोज्ने अथवा हेर्न सक्ने पनि भएको सन्दर्भले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ डे टु डे फङ्सनिङलाई हेर्नुहुन्छ कि। जस्तै मलाई लाग्छ तपाईँले भन्दाखेरि नेपालीले किन नेपालमा बस्ने भारतीयले किन मोदी रोजे बिजेपी रोजे होलान् भन्दाखेरि मोदीको कारणले रोज्छन् के। मोदीका यावत भित्री उनका चाहिँ एजेन्डादेखि होइन कतिपय कुराहरू चाहिँ हाम्रो साउथ एसिया, हाम्रो यहाँको पोलिटिकल, सोसल, जियो पोलिटिकल जुन पनि अहिलेको आयामहरू छन् त्यसमा फिट नहुने खाले जस्तो देखिन्छ। उनको कता कता एउटा एक्सट्रिम लाइन चाहिँ उनले बाई गरिरहेको होइन, जुन चाहिँ हिन्दुत्वको लाइन, जसले चाहिँ सोसाइटीलाई डिभाइड गर्छ, एउटाले अर्कालाई हेटको भावना क्रिएट गर्न सहयोग गर्छ र हाम्रो जस्तो अलिकति के अरे त्यो प्रकारको अन्डरस्ट्यान्डिङ नबनाइसकेको सोसाइटीमा चाहिँ अन्धभक्त भएर त्यसरी लाग्दियो भनेदेखि चाहिँ भोलि ठुलो हिंसाको शिकार हामी हुन सक्छौँ, जसले गर्दाखेरि चाहिँ साउथ एसिया चाहिँ अरू
कमजोर हुनसक्छ भन्ने गरी मोदीजीलाई हेर्न सकिन्छ अहिले पनि र त्यो कतिपय सन्दर्भमा देखिरहेको पनि हो। तर एउटा लेबर क्लासले चाहिँ के हेर्छ भनेदेखि आहा मोदीजी आउनुभयो, काठमाडौँमा त्यत्रो सम्मान पाउनुभयो, पार्लियामेन्टको होल नेपालको पार्लियामेन्टले चाहिँ उनलाई वाह गर्यो, मिनेटभरिसम्म चाहिँ ताली ठटायो। अनि सडकमा जाँदाखेरि पनि उनी चाहिँ जनतासँग पनि हात मिलाउन खोजे, सडकमा पनि गएर चाहिँ कुरा गर्न खोजे भन्दाखेरि त यो मान्छे त नेपालमा त यत्रो पायो, अमेरिकामा त यत्रो पायो, अन्यत्र त यत्रो सम्मान पायो भनेपछि त साँच्चीकै यो मान्छे त राम्रो रहेछ क्यारे र उसले चाहिँ हाम्रो भारतीय इन्टिटीलाई चाहिँ ग्लोबल्ली चाहिँ रेकगनाइज गर्नलाई मद्दत गरेको छ क्यारे भनेर चाहिँ त्यो प्रकारको भावना चाहिँ मलाई लाग्छ एउटा क्लासमा चाहिँ विकसित भएको छ। त्यो अमेरिकामा रहेका भारतीय हुन् अथवा नेपालमा रहेका भारतीय हुन्। त्यो कारणले चाहिँ उनको पक्षमा भोट आएको होला। जबकि अरू धेरै कुराहरू चाहिँ होइन होला। तपाईँले भनिरहेको उसलाई चाहिँ मैले फेरि अन्यथा लिएको होइन। मैले एउटा टर्म अहिलेदेखि नै युज गरिरहेको छु। सबैमा सोच्ने शक्ति बराबर हुन्छ एउटा जुनसुकै क्लासमा पनि। मैले जसरी सोचिरहेको हुन्छु एउटा लेबर गर्ने मान्छेले नि त्यत्तिकै पर्फेक्टली सोच्न सक्छ। तर टाइमको कुरा हो नि त। मलाई चाहिँ दिनभरि नै त सोच, पढ र त्यसकै बारेमा मात्रै इन्गेज हो भनिराखेको हुन्छ भने अर्कोलाई चाहिँ दिनभरि लेबर गर्न जतिखेर चाहिँ काम कसरी सघाउने भन्ने सन्दर्भ हुन्छ, बेलुका आएपछि थकाइ लगाएर निदाउनुपर्छ भन्दा उसलाई त्यो क्रिटिकल थिङ्किङको लागि टाइमै नदिएको सन्दर्भमा चाहिँ अलिकति लेबर क्लासका मान्छेहरू चाहिँ यस्तो सन्दर्भमा चाहिँ धेरै सोच्न भन्दा पनि त्यहाँ अफ द कफ रियाक्सन के ग्लोबली के भइरहेछ। त्यसरी काठमाडौँले नै मोदीको दुईटा भ्रमणलाई चाहिँ एक प्रकारले वेलकम गर्यो, एक्नलेज गर्यो। त्यसको चाहिँ प्रभाव चाहिँ त एउटा भारतीयमा यहाँ बसिरहेको यसो कमसेकम मोदी आउँदाखेरि त न्युज स्युज पनि हेरेको र मान्छेले भन्दा वाह मोदी भनेर सडकमा मर्निङ वाक गर्दै गरे तपाईँ हामी जस्ताले भन्दै गरेको कुरा सुनेपछि त यो मान्छे राम्रो रहेछ क्यारे यसलाई भोट हाल्नु पर्ने रहेछ भन्ने एउटा वातावरण बन्नु त स्वाभाविकै हो नि। भारतीय प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी नेपाल आउनु र नेपाल आएर आफूलाई हिन्दूवादी विकासप्रतिको एउटा दक्षिण एसियाकै महत्त्वकाङ्क्षी सरकारको रूपमा देखाउन सफल हुँदा त्यसको प्रत्यक्ष प्रभाव आउँदै गरेको बिहारको निर्वाचनमा नेपालमा रहेका भारतका बिहारी नागरिकहरूलाई परेर बिहारको निर्वाचनमा बिजेपीलाई मतदान गरेको एउटा देखिन्छ। त्यस्तै बिहार, उत्तराखण्ड लगायतका क्षेत्रमा भएका राजनीतिक घटनाक्रमले सीमावारीको नेपालको भूभागमा हुने राजनीतिक घटना, निर्वाचन लगायतका कार्यहरूमा कतिको प्रभाव पर्ने गरेको देख्नु भएको छ? होइन, त्यो त भइहाल्छ नि। जस्तो तपाईँको हेर्नुहुन्छ भने अहिलेसम्म पनि एउटा कुरा फ्याक्ट के हो भनेदेखि हाम्रो नेपालमा लोकतन्त्र र अर्को प्रकारको तन्त्र भनौँ न, अलिकति प्रजातन्त्र र अप्रजातान्त्रिक चरित्रबिचको सङ्घर्ष त लामो समयदेखि चलिरहेछ र त्यसमा चाहिँ प्रजातन्त्रको सन्दर्भमा चाहिँ भारतको भूमि चाहिँ हाम्रा नेपालका राजनैतिक दलहरू सबैले प्रयोग गरेका हुन् र त्यसलाई तपाईँ सिम्पली लिङ्क गरेर हेर्नुहुन्छ भनेदेखि आज पनि बोर्डरिङ एरिया सबै 20वटा तराईका जिल्ला प्लस यता के अरे उत्तराखण्डपट्टिको सबै हेर्नुहुन्छ भनेदेखि अपवाद बाहेक चाहिँ त्यहाँ चाहिँ आन्दोलनकारी जो हुन्छन् तिनीहरूकै बाहुल्य छ। तपाईँको हेर्नुहुन्छ भने होल तराईमा चाहिँ पछिल्लो समयसम्म चाहिँ कङ्ग्रेसको एकदम ऊ राम्रो होल्ड हुन्थ्यो भनेदेखि अहिले बिस्तारै अब पछिल्लो चरणमा चाहिँ मधेसले चाहिँ भारतीय भूमि प्रयोग गरेकै हो। पहिला काङ्ग्रेसले गर्यो, कम्युनिस्टले गर्यो, अहिले मधेसले गरे हो। त्यसमा कुनै ऊ छैन भन्दाखेरि अनि त्यो डेमोक्रेसी फेरि त्यो पनि अहिले मधेसलाई ब्लेम किन लाउन मिल्दैन भने अरूले नि डेमोक्रेसीको सन्दर्भमा गरेका हुन् र मधेसले पनि त्यहाँभित्र काठमाडौँले नै मधेसलाई चाहिँ जसरी चाहिँ अलोकतान्त्रिक अलिकति पूर्वाग्रही दृष्टिले हेर्थ्यो त्यसलाई चाहिँ क्रस गर्नुपर्ने थियो, चेन्ज गर्नुपर्ने थियो। त्यही भएर उसले पनि अरूको मोडल अपनाएको हो र त्यसको रिजल्ट त तपाईँ देख्नुहुन्छ नि त। अहिले पछिल्लो चरणमा यो नेकपा र काङ्ग्रेसको स्थिति चाहिँ खसेर गयो, मधेसीहरूको स्थिति बलियो भयो भन्दाखेरि त्यो ठ्याक्कै रिफ्लेक्सन त तपाईँले देखिहाल्नुहुन्छ नि। त्यहाँ जसरी तपाईँले अहिले बिहारका क्षेत्रहरूको कुरा गर्दै हुनुहुन्थ्यो, मधेस क्षेत्र पनि त्यही अनुसार चाहिँ भारतको सपोर्ट केमा छ, भारतले चाहिँ के चाहन्छ नेपालमा भनेर चाहिँ अलिअलि बुझ्ने मान्छे अहिले भने जस्तै मोदी
को बारेमा नेपाली धारणा के छ भनेर चाहिँ उताको कन्स्टिट्युन्सीमा प्रभाव परे जस्तै नेपालमा पनि तराईका भोट प्याटर्नमा चाहिँ त्यो कुरा देखिएकै छ। जस्तो अहिलेकै पछिल्लो हेर्नुहुन्छ नि होल पहाड एरिया चाहिँ नेकपाले आफ्नो वर्चस्व कायम गर्दै गर्दाखेरि पनि तराईमा त उसको चाहिँ एकदम डिफेन्सिभ भयो। जति पनि नेपाल भारतको सीमाको चर्चा गरिरहँदा मलाई एउटा आश्चर्य लाग्ने कुरा चाहिँ के छ भने हाम्रो भारतसँग सीमा जोडिएको पूर्व, पश्चिम र दक्षिणमा छ। हामीहरू सधैँ जसो सीमा क्षेत्रको कुराहरू दक्षिण र पश्चिममा मात्रै सुन्छौँ, पूर्वको किन सुनिन्छ? पश्चिमको नि कमै सुनिन्छ। पश्चिमको पनि कमै सुनिन्छ, तर महाकाली वारिपारिको कुरा बेला बेलामा हुन्छ। यस्तो छ, तपाईँको नेपालको राष्ट्रवाद चाहिँ अलिकति यो उता वेस्टर्न उसले हेर्ने हो भनेदेखि अलिकति रेसिजम पनि हो के। अब अलिकति रेसिजम इन द सेन्स अलिकति कलरमा चाहिँ हेर्ने चलन छ र हाम्रोमा चाहिँ अलिक पहिलादेखि नै जबकि अहिलेको हाम्रो मधेसीहरूलाई हाम्रा पिता पुर्खाले आफ्नो बेनिफिटको लागि, आफ्नो सर्भाइभलको लागि खेती गरिदियोस्, जग्गा अकुपाई गरिदियोस् भनेर त्यो प्रकारले बोलाएर ल्याएका वर्षौँदेखि बसेर अनि त्यसपछि नागरिकता लिएर लिगल तपाईँ र हामी जतिकै लिगल भएको मान्छेहरूलाई चाहिँ पनि आज हामी चाहिँ कसरी हेर्छौँ भनेदेखि यो चाहिँ भारतीय हो कि भनेर। र त्यो चाहिँ मेजर कुरा चाहिँ कलरको कुरा हो क्या। उसको भाषा रहनसहन पनि छ, तर रङ हेरेर चाहिँ गरिन्छ। र त्यो पूर्वतिर चाहिँ के छ भनेदेखि फेरि पूर्वको इतिहास हेर्नुहुन्छ भनेदेखि पृथ्वीनारायण शाहले नै र उनका बहादुर शाह लगायतले जसरी एकीकरणको प्रयास गरे, पछि भीमसेन थापा, त्यो बेलामा चाहिँ पूर्वले एकदम रेसिस्ट गर्थ्यो र पूर्वका नेपालीहरू चाहिँ यस्ता थिए कि शक्ति आर्जन चाहिँ भारतपट्टि गएर गर्ने अनि गोर्खाहरूसँग लड्न चाहिँ यता आएर लड्ने, फेरि हारियो भने फेरि उता जाने। त्यसरी गर्दाखेरि चाहिँ यता इस्टपट्टि चाहिँ तपाईँ हेर्नुहुन्छ भने सिलाङमा पनि थुप्रो कम्युनिटी थियो 86 अस्तिसम्म 1986सम्म। सिलाङ भनेको चाहिँ उता धेरै उता झन्डै बर्माको र उसको छेउमा पर्नेसम्म पनि त्यो एरिया चाहिँ पहिला भारतीय मूल भारतीयहरूको हिन्दी बेल्टका भारतीयहरूको प्रभाव कम भएको, बरु जनजाति त्यहाँका जनजाति आदिवासी र नेपालीहरू चाहिँ मिलेर बसेको अवस्था चाहिँ भएको क्षेत्रहरू हो। त्यही भएर त्यहाँतिर नेपाली बोल्ने कुरामा पनि एकदम स्पष्ट बोल्ने अनि मान्छेहरू पनि पहाडे मूलकै धेरै मान्छेहरू भएको कारणले त्यतातिरको सन्दर्भ चाहिँ कम आएको। र तपाईँले एउटा अर्को कुरा पनि एउटा सोसल साइन्सको डिस्कोर्समा ल्याउनु पर्ने कुरा चाहिँ नेपालका धेरै राष्ट्रवादी अहिले चाहिँ जस्तो यो ग्रेटर नेपालका कुरा गर्नेदेखि धेरै मान्छेहरूको चाहिँ तपाईँ लिङ्क हेर्दै जानुभयो भनेदेखि चाहिँ सबै अहिले उतै पूर्व के अरे मेचीभन्दा पारि नै जन्मेका, उतै हुर्केका र इजिली नेपाली नागरिकता पाएर चाहिँ जसरी मधेसीलाई अप्ठ्यारो हुन्छ त्योभन्दा सहिलोसँग नेपाली नागरिकता उस्तै परे दोहोरो नागरिकता पाएकाहरू चाहिँ नेपालमा चाहिँ त्यस्तो डिस्कोर्स क्रिएट गर्न चाहिँ अगाडि छन्। त्यो चाहिँ उनीहरूको स्मार्टनेस पनि हो र तपाईँले अहिले मैले भने जस्तै हाम्रो चाहिँ अलिकति नस्लवादी, अलिकति रेसिस्ट मानसिकता पनि हो काठमाडौँ। खुल्ला सिमाना र साझा संस्कृतिको बीचमा रहेको नेपाल भारतको जनसम्बन्ध निकै विशाल र बहुआयामिक छन्। मूलधारको राजनीति र प्राज्ञिक क्षेत्रमै अध्ययन हुन बाँकी जिज्ञासापूर्ण विषयहरू यहाँ प्रशस्तै छन्। बदलिँदै गएको भारतमा भोलिको दिनमा नेपाली मजदुरहरूको सहजता र कठिनाई कस्तो रहनेछ? गोर्खा भर्ती भनेको के हो? त्यसले नेपाली समाजमा पारेको प्रभाव कस्तो छ? नेपाल भारतको सीमा क्षेत्रमा हुने प्राकृतिक प्रकोप र त्यहाँको बजारको अवस्था कस्तो छ? नेपाली विद्यार्थीहरूलाई अध्ययनको लागि अन्य राष्ट्रमा सहज पहुँच वृद्धिसँगै नेपाल भारत सम्बन्धमा पर्ने प्रभाव लगायतका हाम्रा जिज्ञासाहरू हामीमा यथावत नै छन्। आजको संवाद श्रृङ्खलामा नेपाल भारत सीमा क्षेत्रका केही राजनीतिक प्रभाव, हाम्रा परराष्ट्र नीतिहरूमा समावेश हुन नसकेका वैदेशिक रोजगारीका लागि भारत गएका वा भारतबाट आएकाहरूको चर्चा, राजनैतिक समाजशास्त्रको अध्ययन लगायतका विषयहरूमा चर्चा गर्यौं। आगामी अङ्कहरूमा हाम्रा यस्ता जिज्ञासाहरूमाथि गहन संवाद गर्नेछौँ। आजको संवाद श्रृङ्खलामा प्राविधिक कठिनाई र व्यस्तताको बावजुद हामीहरूसँग संवाद गरिदिनुहुने
आजका हाम्रा अतिथि काठमाडौँ विश्वविद्यालयका राजनीतिक समाजशास्त्रका सहायक प्राध्यापक डाक्टर उद्धव प्याकुरेल सरलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। साथै पोडकास्ट सुनिदिनुहुने यहाँहरू सबैलाई धन्यवाद। पोडकास्टको आगामी श्रृङ्खलाहरूको अपडेटको लागि हाम्रो इन्स्टाग्राम एकाउन्ट र ट्विटरमा फलो गर्न नबिर्सनुहोला। यो हो पोडकास्ट क्युरियस संवाद।